What's up guys, welcome back to my new video. So, as I say, you know, म चाहिँ मेरो घर देखाउन गइरहेको छु है. सो गाइज होइन, म आज यो पुरा घरमा के छ होइन, घरको अवस्था के छ है, पृदेव जोशीको घर कस्तो छ र मेरो घर कस्तो छ होइन, म दुईवटा घरको बारेमा म कम्पेयर गर्छु है गाइज. सो गाइज होइन, मैले फाइनली चाहिँ मेरो घर देखाएँ है, यस्तो छ मेरो घर, घरको अवस्था यस्तै छ गाइज. अनि त्यही त हो नि होइन, अब हामी अब साह्रै धनी पनि होइन है, हामी चाहिँ मिडल क्लास फ्यामिली भन्दा पनि अलि तल्लो लो मिडल क्लास फ्यामिली है, हामी साह्रै गरिब नि होइन, लो मिडल बिचको क्या माध्य गाइज. त्यही त हो नि होइन, हाम्रो घर बिल्डिङ छैन, यस्तै अब झाप्रा झापी नै छ गाइज. यही त हो नि होइन. अनि परिवार कि गरिब परिवार हो भने? गरिब परिवार हो. अनि तपाईँको ठुलो नाति कता छ अहिले? ठुलो मेरो ठुलो नाति काठमाडौँमा छ. अनि के पढ्दै छ रे? होइन, यो चाहिँ कुखुराको खोर हो, यहाँ चाहिँ कुखुरा पालिन्छ होइन, यहाँ चाहिँ यतापट्टि खोर होइन, यसलाई यो माथिको दुइटा बनाएको छ, यता चाहिँ हाँस पालिन्छ, अनि यता चाहिँ यो माथिको र यो तलकोमा चाहिँ हामी कुखुरा नै पालिन्छ क्या गाई चाहिँ. गाई चाहिँ होइन, यहाँनिर चाहिँ बाख्राको खोर छ, यहाँ चाहिँ बाख्रा बस्छ, यता चाहिँ बोकाएर खसिराखिन्छ, अनि यता चाहिँ बाख्राहरू मात्रै केटी बाख्रा, बाख्रालाई केटी भन्छ होइन, यहाँ चाहिँ बाख्रा बस्छ, अनि यता चाहिँ खसी र बोका बस्छ गाई, त्यही हो. अनि यहाँनिर छ होइन गोरु, यहाँनिर गोरु छ, यो चाहिँ गोरु बस्छ है. त्यही गोरु के छ खबर? यहाँ चाहिँ गोरु बस्छ कि, यहाँ चाहिँ तल गोरु बस्ने ठाउँमा चाहिँ पुरै सिमेन्ट बालो र सिमेन्टीले ढलङ गरेछ. त्यही त हो नि, यो गोरु चर्न गएको थियो, अनि अहिले चाहिँ चरिसकेर आएर चाहिँ घर आयो, अनि यसलाई बाँधिदिएको त्यही हो. यहाँनिर चाहिँ बाख्राको बाख्रा बाँधिने ऊ हो, छानो खरले छाएको छ. त्यही त हो नि होइन, पृदेव जोशी अब ऊ त पुरै अब धनी भइसक्यो होइन, उसले त अब घर बनाउँदैछ, आफू त अब यस्तै त हो नि होइन, घरको अवस्था होइन देख्दाखेरि नि अब के होइन कस्तो है. अब यही त हो नि, यहाँ बाख्रा बाँधिन्छ, अनि यहाँ चाहिँ होइन टक्क बाख्राले खाने घाँस चाहिँ हामीले यहाँ ठ्याक्क यो ठाउँमा चाहिँ हामीले ल्याएर राख्ने हो, अनि ठ्याक्क तल गएर यो तलको चाहिँ यो यहाँ तल छ नि देख्नु भएन, यहाँ तल छ नि हो, यहाँ चाहिँ यहाँ गोरुको मल फाल्ने ठाउँ हो क्या. यो चाहिँ गाई होइन, यहाँ पुरै बाख्रा आइसक्यो, चरेर आइसक्यो बाख्रा चाहिँ, यहाँ टक्क यी पुरै बाख्राले पानी खाँदैछ. यी मेरो सोल्टी बोका के छ खबर? यो चाहिँ हाम्रो ऊ भन्छ धसै धसै हिँड्छ, यो चोर्नी बाख्रा, यो चाहिँ चोर्नी बाख्रा यी के अरे उ जा तँलाई. यहाँ फाइनली हाम्रो लाटो बोका आइसक्यो, बोका यसलाई खसी बनाउने भनेको तर नबनाउने अरे, किन कसले हानेको यसलाई, हान्न हुँदैन लाटो, ए लाटो लाटो है यसको नाम चाहिँ, यो साह्रै लाटो छ, यो न बाटो छ न केही छ क्या, पुरै बाख्रा यो चाहिँ खसी के छ, खसी ए खसी के छ, यिनीहरूले यहाँ हाँस्छ है, पुरै हाँसले चाहिँ यहाँ नाम मात्रै हाँस्यो क्या गाई, यो कहिले पनि हाँस्दैन, यो न हाँस्छ न रुन्छ न केही गर्छ क्या, यो हाँस नाम मात्रै हाँस्यो क्या. त्यही भएर जसको बुद्धि छैन त्यसको बुद्धि बहादुर, जसले विकास गर्दैन त्यसको नाम विकास, जसको मन छैन त्यसको मन बहादुर, जो हाँदैन त्यो हाँस हो, यो हाँसको नाम नि त्यही हो क्या, हाँस. तर यो आउन चाहिँ मान्दैन है गाइजी, यो हाँस चाहिँ आउन मान्दैन. यो चाहिँ हाम्रो अब भूकम्पले अब घर चिरिया थियो, अनि त्यसको नाम निस्किएको थियो नि त अस्ति नै, यहाँ चेक जाँच गर्न आउँदा फेरि त्यो अब त्योबाट के अरे चेक जाँच गर्न आउँदाखेरि नाम निस्क्यो, अनि यो घर बनाएको होइन, अब यो घर बनेकै छैन क्या, किनभने अब पैसाकै कारणले त हो नि, त्यति अब पैसा हुँदैन होइन, घरमा त्यति पैसा हुँदैन, अब खानालाई त पैसा हुँदैन, अब के घर बनाउनु पैसा, अब यहाँको पुरै आएको अब किस्त, अब यही घरमा गरेर यही घर बनाउँदा बनाउँदै पनि सक्यो, अब त्यही त अनि पछि अब विदेशतिर गएर होइन, विदेशतिर गएर कमाएर यो घर चाहिँ पुरा बनाउने अब मेरो सोच छ होइन. त्यही त हो नि, अब घर अब अहिले पैसा छैन तत्कालले बनाउनको लागि, अब त्यही त हो नि, घरभित्र नि पुरै अब होइन दाउरा साउरा पुरै यहाँ होइन, दाउरा साउरा छ यहाँ, पुरै साउन्डहरू राख्छ. त्यही त हो नि गाइस, अब यो घर अब पछि म विदेश गएर पैसा कमाएपछि चाहिँ
बनाउने विचार गरेको छु क्या. होइन हाम्रो टोइलेटहरू है, अहिले टोइलेट चाहिँ होइन त्यति पुरा बनाएर भ्याएको छैन होइन. टोइलेट चाहिँ अब यो अस्थायी नै छ गाई छ. अब यो थाई टोइलेट बनाउनलाई नि अब रोकडा चाहियो नि, पैसा सैसा छैन त्यही ट्यास ट्यास भने जस्तै त होइन. पैसा छैन गाई छ अनि यो टोइलेट बनाउनलाई नि पैसा चाहिन्छ. अहिलेको लागि अस्थायी नै थियो होइन. यहाँ होइन अब केरा छ यी, अब यही केरा बेच्ने अनि पैसा कमाउने त हो होइन. यहाँ केरा छ तपाईँहरूले देख्न सक्नुहुन्छ. अनि यहाँ चाहिँ यो विकासी केरा हो. पहिला त गाई छ होइन लोकल केरा थियो क्या. पहिला लोकल केरा थियो अनि लोकल केरा अब नराम्रो हुँदै गयो नि त, मल जल्ली पुगेन त्यसलाई अनि त्यही भएर त्यो नराम्रो हुँदै गयो. अनि त्यो लोकल केरा पुरै अब उक्काएर फालिदिइसक्यो. अब चाहिँ विकासी केरा आएको छ. विकासी केरा चाहिँ अब सारे खा होइन. यहाँ अब विकासी केरा नि मिठो नि हुने होइन, अब फल्न नि फल्ने रहेछ. अनि त्यही भएर हामीले चाहिँ अब विकासी केरा लगाएको छौँ कि गाई होइन. हामी चाहिँ अब यहाँ अब लसुनबारीमा आइयो के गर्ने होइन, खेती किसान नगरिकन होइन अब खान पाइँदैन होइन. लसुन नि महँगो छ, यताउता किनौँ भने लसुन नि महँगो छ होइन. पुरै अब लसुन महँगो हुन्छ, प्याज महँगो हुन्छ, सबै किन्नलाई पैसा हुँदैन होइन घरमा. त्यही त अनि अब पुरै अब रोपेरै खानुपर्छ होइन हामीले नि त्यही हो. अनि यहाँनिर चाहिँ टमाटर छ गाई, अनि यो टमाटर नि लगाइन्छ अलिअलि त. त्यही त हो नि होइन. के गर्ने गाई होइन, तोरी लगाउनै पऱ्यो. तेल किन्नलाई नि अब पैसा हुँदैन होइन. त्यो तोरीलाई अब के गर्ने, अब तेल किन्न पैसा हुँदैन. अब यही तोरीलाई अब हुर्काउने बढाउने अनि अब हाम्रो कामै यही हुन्छ क्या. गाउँघरमा त्यति काम पनि पाइँदैन होइन पैसा कमाउनको लागि. अब यही तोरी छर्ने अनि तेलको लागि चाहिँ यो तोरी काम लाग्छ. त्यही त हो नि गाई, अब पैसा हुँदैन तेल किन्नलाई, यही तोरी पेल्ने अनि तेल लिने. त्यही हो त्यो चाहिँ होइन, पुरै काँक्रो लगाएको छ क्या गाइस. त्यही त हो नि, अब गरिबहरूले होइन किनेर खान सकिँदैन. काँक्रो करेला सबै आफैले लगाउनु पर्ने हुन्छ, किन्नलाई पैसा हुँदैन क्या. अनि के किन्ने, अब कति थोक किन्ने क्या होइन. त्यही पनि अब अलिअलि नुन तेलहरू त अब होइन ऋणै काटेर भने नि किन्नुपर्छ. तर अनि यो छ नि काँक्रो करेलाहरू पुरै अब बारीमा लगाउनुपर्छ, तोरी लगाउनुपर्छ. अब मकै छर्ने बेला हुन लाग्यो, मकै छर्नुपर्छ. त्यही त हो नि होइन, थाहा छँदैछ नि होइन तपाईँहरूलाई. अब गरिबहरूको पीडा होइन, कहिले अब के खान पुग्दैन के खान पुग्दैन. म नि अहिले होइन बाह्र पास गरेर बसेको क्या. अब म पनि होइन कति पुलिसमा होइन एकचोटि ट्राई गरेर अनि त्यहाँ अब भर्ती अब त्यहाँ भएन. म लिखितमा चाहिँ फालिदिएँ. त्यही त अनि अब गाह्रै त छ होइन सबै. अब पहिला चाहिँ अलिअलि कटाएँ अनि त्यसपछि म लिखितमा फाल्ले हो. अनि अब चाहिँ के भन्दाखेरि, अब पासपोर्ट बनाउन अब दुई चार दिनपछि जाँदैछु. अब पासपोर्ट बनाएर अब के गर्ने, नेपालमा केही गर्नै सकिँदैन क्या होइन. त्यही त अनि अब विदेशै जानुपर्छ. अब विदेशको लागि म ट्राई गर्दैछु होइन. देश चाहिँ अब कुन देश हुन्छ त्यो थाहा छैन. त्यही त हो नि. सो गाइज, अब आजको भ्लग अब यतिमै इन गरिदिउँ होला होइन. किनभने अब मैले मेरो घर देखाइहालेँ नि. अब मैले चाहिँ अब के भन्दाखेरि, मेरोमा भ्यूवै आउँदैन क्या. भ्यूवै आउँदैन भन्नाले मैले पाँचवटा होइन भिडियो हालिसकेँ क्या, भ्यूवै आउँदैन क्या. मैले अब फेसबुकमा सेयर गर्छु होइन, मेरो फेसबुकमा सेयर गर्छु सब्सक्राइब हानिदिउँ भनेर होइन, तर कसैले गर्दैन रहेछ क्या. किन मलाई नि थाहा भएन होइन, सपोर्टै गरिदिँदैन. मलाई नि भिडियो हाल्नलाई अल्छी लाग्छ क्या गाइस. त्यही त हो नि होइन, भिडियो हाल्नलाई लास्टै अल्छी लाग्छ. अनि म एउटा साथीले भन्थ्यो होइन, मलाई नि अब युट्युबमा भिडियो हाल्न त्यति आउँदैन थियो क्या. मलाई एउटा साथीले भन्यो, युट्युबमा भिडियो हाल यार, तँसँग बोल्ने कला अलिअलि छ, तैँले सक्छस् युट्युबमा गरिखान भन्यो. होइन मलाई युट्युबबारे केही थाहा छैन क्या गाइस. त्यही त नि, सबै अब साथीले गरिदिन्छ. म त अब भिडियो खिच्ने काम हो होइन, भिडियो खिच्छु. त्यही त अनि अब सबै साथीले गरिदिन्छ. अब के गर्ने हो, सबै गरिदिन्छ. अब म विदेश जाँदैछु. अब हल्का भन्दैछ क्या साथीले नि होइन, अब के अरे विदेशमा जा, त्यहाँको भ्लग खिचेर हाल, तेरो भ्लग चल्न सक्छ भनेर भनेको छ है. अब थाहा छैन क्या, अब कहिले चल्छ कहिले चल्दैन भनेर. अब त्यति अब मेरो एउटा साथीले छ क्या, उसले भन्यो कि तेरो भ्यू आउँदैन भने पृदेव जोशीको घर र तेरो घरलाई चाहिँ कम्पेयर गरेर हालिदिए भनेको थियो. अनि त्यही भएर चाहिँ मैले मेरो घरमा के कस्तो छ भनेर सबै कुरो होइन मैले तपाईँहरूलाई देखाइहालेँ होइन. मेरो घर कस्तो छ, मेरो घर अब भनौँ न, मेरो घरको अब बारे होइन सब कुरा अब कस्तो छ होइन. अब
बल्लबल्ल आउने भ्युअरहरू हुनुहुन्छ उहाँले अब आउनु भइहाल्यो भने चाहिँ होइन तल कमेन्ट गरिदिनु होला है मेरो घर कस्तो छ अनि त्यहाँबाट त्यही त हो नि आजको भ्लग यतिमै एन्ड गर्छु अब थोरै कामहरू छ त्यो काम गर्नलाई पनि जानुपर्छ त्यही त हो नि आजको लागि नै यति नै है गुड बाई है सबैलाई.